प्रधानमन्त्री शेरबहादुर देउवा सुरुमा मन्त्री परिषद विस्तार गर्न नसकेर आलोचित भए। उनले मन्त्री परिषदलाई पूर्णता दिन 88 दिन लगाए। प्रधान न्यायाधीशलाई मन्त्री परिषदमा भाग दिएको विषयले पनि देउवा आलोचनाको तारो बने। गठनको 4 महिना पूरा हुन लाग्दा पनि सरकारले जनचासोका विषयमा ठोस निर्णय लिएको छैन। न्यायालयभित्रको विवाद समाधानदेखि एमसीसी प्रकरणमा सत्ता गठबन्धन नै स्पष्ट छैन। गठबन्धन भने कानुनले नचिन्ने संयन्त्र बनाउनतिर अल्मलिएको छ। सत्ता गठबन्धनको सोमबार प्रधानमन्त्री निवासमा बसेको 2 घण्टा लामो बैठकले उच्च स्तरीय समन्वय समिति गठन गर्यो। सरकारको न्यूनतम साझा कार्यक्रम अनुसार नै समिति गठन गरिएको भनिएको छ। समिति गठनमा सरकारको काममा समन्वय गर्नुपर्ने कारण देखाइएको छ। समितिलाई संविधान र कानुनले भने चिन्दैन। कानुनले नचिन्ने समिति बनाइएको यो पहिलो घटना भने होइन। विगतमा पनि गठबन्धन सरकार हुँदा यस्ता समितिहरू बनाइएका थिए। ती समितिले सरकारलाई प्रभावकारी बनाउन भूमिका खेलेका उदाहरण भने छैनन्। बरु सरकारलाई नियन्त्रणको प्रयास गरेका थिए। यस्तो संरचनाका कारण प्रधानमन्त्रीसँग मनमुटाव बढेको विगत छ। 2072 सालमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उनलाई सत्ताको सिँढी चढाएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल उच्च स्तरीय राजनैतिक संयन्त्रको संयोजक थिए। तर ओली र दाहालको सम्बन्ध सुमधुर हुन सकेन। ओलीले राजीनामा दिनु पर्यो भने दाहाल प्रधानमन्त्री भए। सरकार सञ्चालन गर्ने मुख्य अधिकारी प्रधानमन्त्री हुन्। प्रधानमन्त्रीले प्रभावकारी रूपमा काम गर्न नसके उनलाई हटाउने थलो संसद हो। कानुनले नचिन्ने समितिलाई सरकार र खास गरी प्रधानमन्त्रीलाई नियन्त्रण गर्ने संयन्त्रका रूपमा लिइएको छ। त्यही कारण अहिले नै सत्ता गठबन्धनमा खटपट निम्त्याउने कारक समिति बन्न सक्ने विश्लेषण गर्न थालिएको छ। 5 वटा पार्टीको गठबन्धन हुन त पञ्च जस्तै भइसक्यो, पञ्चायत जस्तै भइसक्यो। 5 पार्टीको गठबन्धन, पञ्चको सरकार जस्तै भइसक्यो एक हिसाबले। तर के भने उहाँलाई चाहिँ नि त्यो गठबन्धनमा भएका घटकहरूले, जुन पार्टीहरूले, त्यसका नेताहरूले दबाब दिनुभएको हुनुपर्छ। त्यसले गर्दा उहाँ त्यो समितिको सदस्य हुनुहुन्न। तर उहाँको चाहिँ प्रतिद्वन्दी भएको मानिने काङ्ग्रेसमा रामचन्द्र पौडेलजी चाहिँ नि अब अहिले त्यसको सुरुको समयमा उहाँ नै अध्यक्ष हुने भनेको छ। त्यो पनि फेरि 2-3 महिनाको आलो पालोको कुराहरू छ। ती झमेला सुरु हुन्छ। त्यसैले जताबाट पनि यो चाहिँ अस्थिरताको परिचायक नै हुन्छ जस्तो लाग्छ। शेरबहादुरजीलाई सहज हुने त कुरै आएन। गठबन्धन सरकार रहँदा यस्ता समितिमा खास गरी माओवादी अध्यक्ष दाहालले बढ्ता रुचि देखाउने गरेका छन्। यस्तै राजकीय जिम्मेवारीमा नरहेका नेताले पनि इच्छा देखाएका विगत छन्। संविधान निर्माणका बेला त्यतिखेरको संवैधानिक समिति बाहिर यस्तै संयन्त्र थियो। उसले भने विवादित विषयमा सहमति जुटाएको थियो। त्यसबाहेक यस्ता राजनैतिक संयन्त्र परिणाममुखी देखिएका छैनन्। नेताहरूलाई सरकारमा भाग भन्न माग्ने थलोकै रूपमा उपभोग भएका छन्। यसपालि भने विगतका कमी कमजोरी नदोहोरिने गठबन्धनका नेताहरूको दाबी छ। अब सरकार सञ्चालनसँग जोडिएका कतिपय नीतिगत इस्युहरू पनि उठ्न सक्ला। तर सरकार सञ्चालनलाई आफ्नै संवैधानिक विधि छ, व्यवस्था छ, कानुनी व्यवस्थाहरू छ, नियमहरू चाहिँ छ, सबै प्रक्रियाहरू चाहिँ छन्। नर्मली त ती सबै प्रक्रिया अनुसार नै, त्यही विधि विधान अनुसार नै हुन्छ। तर राष्ट्रिय महत्त्वका कतिपय नीतिगत निर्णयहरू लिनुपर्दाको अवस्थामा, दलहरूको बिचमा निर्णय गर्नुपर्दाको अवस्थामा सायद चाहिँ अब गठबन्धनमा या मोर्चामा चाहिँ या संयन्त्रमा लिएर आएर छलफल गरेर एउटा अन्डरस्ट्यान्डिङ बनाएर अगाडि बढ्ने खालको अभ्यास हुन सक्छ। कानुनले नचिने पनि राजनीतिक तहमा यस्ता संयन्त्र बनाउनु हुँदैन भन्ने होइन। समिति सरकारसँग मोलमोलाई गर्ने थलोको रूपमा प्रयोग हुनु हुँदैन। गठबन्धनका सबै दल सरकारमा सहभागी रहेको अवस्थामा अहिले समिति गठबन्धनको औचित्य भने देखिँदैन। क्यामेरामा योगेश लामाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी 4K, काठमाडौँ। उच्चस्तरीय समन्वय समितिमा 2 महिने संयोजक बन्ने अवसर पाएका कांग्रेस नेता रामचन्द्र पौडेलले भने सरकारमाथि दबाब दिन नभई व्यवस्थालाई नै सङ्कटतिर धकेल्ने प्रयासलाई रोक्न समिति बनाइएको प्रष्टीकरण दिएका छन्। समितिलाई सरकारको काममा दखल दिने हतियारका रूपमा प्रयोग हुन नदिने उनको भनाइ छ। एउटा कुरा त सरकारभन्दा माथि पनि होइन, सरकारको सहयोगी पनि होइन, सरकारलाई कुनै चाहिँ प्रेसर दिने पनि यसको काम होइन। यो त केवल चाहिँ हामी के लड्यौँ, गएका 2-4 महिना यता आएर जुन डेमोक्रेसीको रक्षाको लागि हामीले लड्यौँ र देशमा चाहिँ यो परिवर्तन व्यवस्थालाई नै उल्ट्याउने र जुन परिवर्तन हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको ल्याएका थियौँ त्यसैमाथि जो खेलवाड सुरु भएको थियो, त्यसलाई सङ्कटतिर धकेल्ने जुन कोसिस भएको थियो, त्यसको विरुद्ध हामी लडेर आएको। त्यसैको परिणामस्वरूप यो संयुक्त यो गठबन्धन, यो 5 दलको चाहिँ एउटा संयुक्त चाहिँ गठबन्धन बनेको। अब त्यो गठबन्धनकोले
गठबन्धनको रूपमा यसलाई चाहिँ सरकारलाई एकछिन परै राख्नुहोस्। यो गठबन्धन 5 दलको दलीय गठबन्धन चाहिँ नि लाई चाहिँ नि अब देशमा अब चाहिँ लोकतन्त्रको र संविधानको रक्षाको लागि यसलाई चाहिँ नि सजग राख्नको लागि मात्रै यो समन्वय समिति बनेको हो। हामी बसेर छलफल गर्छौँ र 5 दलका चाहिँ नि सबै बसेर हामी अहिले देशमा सङ्कट के छ, त्यसको अवस्था कसरी गुज्रिराखेको छ, देशको व्यवस्था के भइराखेको छ, व्यवस्थामा कहाँबाट आउन सक्छन् होइन, यो कुरामा हामी बढ्ता चाहिँ छलफल गर्छौँ र अनि यसमाथि हामी सावधानी अथवा सजगता होइन अपनाउने कुरा हामी गर्छौँ। सरकार भनेको पिपुलप्रति उत्तरदायी एउटा निर्वाचित संस्था हो होइन, त्यो सबै किसिमले जनताप्रति संसदप्रति उही एकाउन्टेबल उत्तरदायी बन्छ होइन। त्यसकारण चाहिँ उसको काममा हामीले दखल दिने कुरा गर्नुहुन्न। लोकतन्त्रवादीको नाताले सरकारको क्रियाकलाप गतिविधिमा हस्तक्षेप गर्ने अथवा त्यसलाई दखल दिने कुनै पनि कुरा गर्न उचित हुँदैन। सरकारको काममा दखल दिने रूपमा यसलाई चाहिँ हतियार कसैले बनाउनु यो कुरा हामी मान्दैनौँ। म त्यसलाई चाहिँ मैले चाहिँ त्यसलाई पर्मिट गर्दिनँ। 2063 सालपछि हरेक गठबन्धन सरकार सञ्चालनका लागि सहयोग पुर्याउन भन्दै यस्ता संयन्त्र बनाइएका छन्। कतिपय अवस्थामा संयन्त्र बनाउने सहमति भयो तर बनाइएन। कतिपयको नामै उच्चारण गर्दा पनि तत्कालीन प्रधानमन्त्रीले समानान्तर शक्ति केन्द्र बन्ने संशय व्यक्त गरेको पाइन्छ। अहिलेसम्म बनाइएका यस्ता संयन्त्र समाधानका सूत्र होइन, द्वन्द्वका अखडा बनेका छन्। 2066 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री रहँदा गिरिजा प्रसाद कोइरालाको संयोजकत्वमा उच्चस्तरीय राजनीतिक संयन्त्र गठन भएको थियो, जसको उद्देश्य राखिएको थियो राजनीतिक गतिरोध अन्त्य र संविधान लेखनमा सहयोग पुर्याउने उद्देश्य राखिएको थियो। तर सो अनुसारको नतिजा भने हुन सकेन, कुनै पनि त्यसले उपलब्धिमूलक काम भने गर्न सकेन। गिरिजा प्रसाद कोइरालाको संयोजकत्वमा उच्चस्तरीय राजनीतिक संयन्त्र बनाइएको थियो। सरकार माथिको सरकार जस्तो मात्रै देखियो प्रधानमन्त्री माधव कुमार नेपाल हुँदा 2066 सालमा। त्यस्तै गरी अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी रहँदा उच्चस्तरीय राजनीतिक समिति बनाइएको थियो, जसमा माओवादी, कांग्रेस, एमाले र मधेसी मोर्चाबीच आलो पालो संयोजकत्व गर्ने सहमति भएको थियो, जसको उद्देश्य सरकार सञ्चालन र चुनावमा सहजीकरण गराउनु थियो। जसअनुसार चुनाव सम्पन्न भयो। लोकमान सिंह कार्की लगायतको नियुक्ति पनि विवादित हुन पुग्यो। त्यसैगरी 2070 सालमा सुशील कोइराला प्रधानमन्त्री रहँदा उच्चस्तरीय राजनीतिक समिति गठनको माग भएको थियो, जसमा शान्ति प्रक्रिया र संविधान निर्माणमा सहयोग पुर्याउने उद्देश्य पनि राखिएको थियो। उच्चस्तरीय राजनीतिक समितिले शान्ति प्रक्रिया र संविधान निर्माणमा सहयोग पुर्याउला भनिएको थियो, तर त्यो समयमा भने समिति नै गठन हुन सकेन। त्यसैगरी 2072 सालमा प्रधानमन्त्री केपी शर्मा ओली रहँदा पुष्पकमल दाहालको संयोजकत्वमा उच्चस्तरीय राजनीतिक समिति गठन भएको थियो, जसको उद्देश्य गठबन्धन सरकार सञ्चालनमा सहयोग पुर्याउने थियो। सरकार संयन्त्र बीच खटपट भयो, राजनीतिक संयन्त्र बीच नै खटपट भयो। 2073 मा 2076 सालमा केपी शर्मा ओली प्रधानमन्त्री रहँदा उच्चस्तरीय राजनीतिक संयन्त्र गठनको माग भएको थियो। कोरोना महामारी चलिरहेको समयमा कोरोना महामारीको सामना गर्ने, कोरोना महामारीसँग जुझ्नको लागि सहयोग पुर्याउने उद्देश्य राखिएको थियो। तर नेकपा भित्रै आशंका र पार्टी द्वन्द्व, पार्टी विभाजन, सरकार परिवर्तन जस्ता विभिन्न अवरोधहरू आइपुगे। त्यसैगरी अहिले 2078 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री रहँदा रामचन्द्र पौडेलको संयोजकत्वमा उच्चस्तरीय राजनीतिक समन्वय समिति बनाइएको छ। राजनीतिक मुद्दामा सहमति जुटाउने, चुनावमा तालमेल मिलाउने, सरकार सञ्चालनमा सहयोग पुर्याउने जस्ता उद्देश्य राखिएका छन्। अहिलेसम्मको काम कारबाही भने हेर्न बाँकी नै छ। अबको यो उच्चस्तरीय राजनीतिक संयन्त्रले कस्तो काम गर्छ त्यो भने हेर्न बाँकी नै छ। यसैबीच ग्यालेक्सी संवाददाता सृजना घिमिरेले राजनीतिक विश्लेषक एवं पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाका सहयोगी पुरञ्जन आचार्यसँग वैधानिक सरकार हुँदाहुँदै छुट्टै संयन्त्र बनाउँदा त्यसको असर के होला भनेर सोधेकी छन्।
औचित्य म खासै देख्दिनँ होइन। यसको राजनीतिक औचित्य पनि देख्दिनँ, संवैधानिक त व्यवस्था पनि छैन, वैधानिकता पनि यसको छैन। यो गर्नु हुँदैन थियो होइन। यसले यो चाहिँ एउटा लोकतन्त्रको भद्दा मजाक हो भन्छु म यसलाई चाहिँ होइन। के चाहिँ हुनसक्छ त यसको कारण यो गठन? यसको कारण के हो भन्दा मलाई के लाग्छ भने अब एक त अब शेरबहादुरजीलाई यो भागबन्डा गर्दाखेरि सजिलो भयो होइन। उहाँलाई चाहिँ के सजिलो भयो भन्दाखेरि चाहिँ मैले व्यवस्थापन गरेँ आफ्ना चाहिँ अब काङ्ग्रेसको त अधिवेशन छ, अधिवेशनमा चाहिँ यी सबै चाहिँ उहाँका चाहिँ विरुद्ध जान सक्थे, त्यसलाई उहाँले व्यवस्थापन गरेर एक ठाउँ थन्काएको भन्ने शेरबहादुरजीलाई लाग्यो होला होइन। अर्को कुरा हाम्रा यी बुढा भइसकेका नेताहरूलाई जो छन् नि, यो आज 3-4 दशकदेखि काङ्ग्रेसमा हालिमुहाली गरेकाहरू, त्यो चुनाव जिते पनि चुनाव हारे पनि सत्ताको नजिक पुग्न चाहिँ असाध्यै रहर लाग्छ। रामचन्द्रजी जस्तो मान्छेलाई त्यो नलाग्नु पर्ने हो। म अरूलाई लागेकोमा त म स्वाभाविक ठान्दछु होइन, तर उहाँ चाहिँ यो सबैभन्दा माथि उठ्नुपर्ने भन्ने मलाई लागेको थियो। अब सत्ताको नजिक पुग्नको लागि चाहिँ असंवैधानिक र गैर चाहिँ राजनीतिक बाटो अपनाउँदाखेरि हिजोको दिनमा चाहिँ हिजोको प्रधानमन्त्रीलाई ओलीलाई यसले यो असंवैधानिक भयो, निरङ्कुश भयो भनेर भन्ने आधार चाहिँ देखिँदैन कि त्यो आधारमा हटाएको हो नि बहुमतको सरकारलाई होइन। शेरबहादुरजीले अहिले गर्नुभएको शेरबहादुरजीको चाहिँ चातुर्यता हो। उहाँले चाहिँ के छ भने अब गनगन गरे होला नि अब सबैले होइन, हामीलाई केही भएन भनेर ल प्रचण्डजीलाई, माधव नेपालजीलाई व्यवस्थापन गर्नुभयो। विशेष गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नै जोड दिएको पाइन्छ यसमा। होइन, कम्युनिस्टहरूको चाहिँ स्टेट अफ माइन्ड, कम्युनिस्ट पार्टीहरूमा यस्तो चलन सामान्य हो। कम्युनिस्टहरूमा संसदप्रति विश्वास हुँदैन, संविधानमाथि, यो लोकतान्त्रिक संविधानमाथि विश्वास हुँदैन। यो समितिले निर्वाचित सरकारलाई कज्याउन वा निर्देशन दिन सक्छ? होइन, अब बनाउने उद्देश्य त त्यही होला नि। समन्वय समिति भनेको कोसँग गर्ने भनेको सरकारसँग। समन्वय भनेको के होइन, मेरो मान्छेलाई नियुक्ति गरिदिए, मैले भनेकोलाई चाहिँ जागिर खुवाइदिए, यसलाई राजदूत बना, यसलाई मन्त्री बना। पदीय व्यवस्थापनको लागि पनि यो संयन्त्र बनाइएको हो भन्न होइन, सकिन्छ? यो समानान्तर सत्ता हो। हेर्नुहोस्, पदीय व्यवस्थापन पनि हो, शक्तिको, राज्य शक्तिको चाहिँ प्रयोग गर्ने आकाङ्क्षा पनि हो। राज्य शक्तिको प्रयोग उहाँहरूले गर्न पाउनुहुन्न नि। यद्यपि उहाँहरूले शपथ खानुहुन्न होला, यद्यपि उहाँहरूले चाहिँ, तर त्यहाँ बसेर राजकाजमा भएका कैयन गोपनीय कुराहरू, गोप्यताहरू त अब रहँदैन नि। उहाँहरूले सुरक्षाको कुरा गर्नु होला, अन्तर्राष्ट्रिय भू राजनीतिको कुरा गर्नु होला, कैयन कुराहरू हुन्छ जो राज्यको शपथ लिएर खाएर गरिसकेपछि अरूलाई भन्नु हुँदैन। आज उहाँहरूको जवाफदेहिता कोसँग छ? दबाब दिँदै जाँदाखेरि गरिएका निर्णयहरू भोलि विवादित हुँदा त यसको जवाफदेही कसले लिने भन्ने कुरा पनि आउँछ। कहाँ जवाफ दिने उहाँलाई प्रश्न गर्ने ठाउँ कहाँ हो भन्ने बेलामा चाहिँ सोभरेन्टी चाहिँ जनतामा छ भन्ने, जनतालाई जवाफै दिनु नपर्ने मान्छे, जनताले 5 वर्षको लागि उहाँहरूलाई चाहिँ रिजेक्ट गरेको होइन चुनावमा। अनि आज कसरी उहाँहरू सत्ताको अभ्यास गर्न सक्नुहुन्छ? राज्यको स्रोत साधन या विकासकै कुरा गर्नु ल, यो बाटो बनाउनु पर्यो, उहाँहरू को हो भन्ने, म किन त्यो ठाउँमा पुग्दिनँ त? हरेक नागरिकले प्रश्न गर्न खोज्छन् नि। त्यसकारणले यस्तो असंवैधानिक र गलत अभ्यासले नेपालको लोकतन्त्र चाहिँ खतरनाक मोडमा पुगिसक्यो र यसको जिम्मेवार यस्तै नेताहरू हुन्छ जसलाई चाहिँ सत्ताको जहिले पनि नजिक बस्न मन लाग्छ। अहिले रामचन्द्र पौडेललाई संयोजक तोकिनुका पछाडिको अर्थ चाहिँ यहाँ के देख्नुहुन्छ? अब शेरबहादुरको विकल्पमा चाहिँ शेरबहादुर इतर समूह भन्छन् नि काङ्ग्रेसमा, पौडेल समूहलाई। अब पौडेलजीले नि लोकतान्त्रिक मर्यादा उल्लङ्घन गरिसकेपछि त गाह्रो भयो नि। अब चाहिँ नेपालको संविधान टिकाउने कसले? हिजोसम्म चाहिँ यो संविधानको रक्षक, ओलीको निरङ्कुशता विरुद्ध लड्ने त चाहिँ रामचन्द्रजी हुनुहुन्थ्यो नि होइन। उहाँको सम्मान, उहाँको हाइट त धेरै माथि थियो नि त्यो बेलामा। आज उहाँ आफै यसरी चाहिँ गैर संवैधानिक अलोकतान्त्रिक अभ्यासहरू गर्न थाल्नुभयो भने उहाँ पनि के छ भने पदलोलु भनेर भनिन्छ होइन। उहाँलाई पनि चाहिँ सबै कर्नरबाट चाहिँ म एउटै कुरा मेरो अनुरोध के हो भने उहाँहरूले कुनै पनि त्यस्तो असंवैधानिक गतिविधि गरेको सुहाउँदैन। संयन्त्र बनाउने, तर संयन्त्रबाट चाहिँ कार्यकारी प्रमुख र संयन्त्र बिच चाहिँ पछि जाँदाखेरि मतभेदको स्थिति आउन सक्ने धेरै हामीले देख्दै आएका छौँ। यसमा पनि पछि गएर त्यो अवस्था आउन सक्ने? किन नहुने, आइहाल्छ नि। त्यसैले त भन्छु समानान्तर सत्ताले चाहिँ सत्ताको टक्राव आइहाल्यो नि होइन। पुष्पकमलजी दाहालजीलाई सधैँ सत्ताको अभ्यास गर्न मन लाग्छ। अब काङ्ग्रेसका यी हारेकाहरूलाई पनि चाहिँ सत्ताको नजिक बस्न मन लाग्यो। यस्तो खालको सत्ताको परिकल्पना यो संविधानले गरेको छैन। यस्तो खालको सत्ताको चाहिँ परिकल्पना सार्वभौम संसदले पनि गरेको छैन।
यस्तो खालको सत्ताको अभ्यास चाहिँ लोकतान्त्रिक देशमा कहीँ पनि हुँदैन। प्रधानमन्त्री शेरबहादुर देउबा जसरी सरकार सञ्चालन गरिरहनु भएको छ, कहीँ कतै एकलौटी निर्णयहरू पनि हुन सक्छन्। उहाँलाई अङ्कुश लगाउनकै लागि दबाबमा यो संयन्त्र, यो समिति बनाइएको पनि भनिन्छ। त्यस्तो देख्नुहुन्छ? त्यसको लागि त आफ्नो पार्टी छँदैछ नि। पार्टीले इन्फर्मली बसेर सल्लाह सुझाव दिन सकिहाल्छ। तर यो त पावर सेयरिङ भयो नि, यो त भागबण्डा भयो। यो पाइँदैन कि, यो लोकतन्त्रले यो छुट दिएको छैन। यो तुरन्तै यसलाई खारिज गर्नुपर्छ। म त यसो खारिजको माग गर्छु। यो गलत हो। यो सत्तामा बस्न चाहिँ रहर छ भने जनताले चुन्नुपर्छ, छान्नुपर्छ, होइन? जनतामा जानु पर्यो। जनतामा जानुपर्छ। अब खास समय पनि छैन, 1.5 वर्ष। यस्तो काम गर्नेहरूलाई जनताले भोलि रुचाउँदैन, हराउँछन्। हराउनु पनि पर्छ। केही नेता र तिनका महत्त्वाकांक्षा व्यवस्थापनका निम्ति खडा गरिएका यस्ता अवैधानिक संयन्त्रले समाधान कम, समस्या बढी सिर्जना गर्न सक्छन्। विगतको अभ्यासले यही भन्छ। त्यसैले हालको संयन्त्र पनि द्वन्द्व बढाउने र द्वैध शासनको अभ्यास गर्ने नयाँ थलो नबनोस्।